हाल्नु भने पुरै मजाले निक्छ मजाले हेलो सबैजना गाइस हामी चाहिँ जाँदैछौँ है ट्रेनिङमा हाम्रो बिहाएर ट्रेनिङ जाँदैछौँ हाम्रो साथी यता हुन्छ हामी चाहिँ जाँदैछौँ भाउ चाहिँ यस्तो छ खिन्ची भनौँ त ल सधैँ त चिया खाएको छारू मासिको सिम्लिँदा प्रवीणजी तपाईँलाई देखाने अगाडि गएर बसिदिँदा हुन्थ्यो आगोलाई कसरी नियन्त्रण हुन्छ भन्ने कुरा सिङ्गुदुलहरु बस्दा त्यही त सानो पर्यो यहीदेखि पाउडर हुन पनि सक्छ ग्यास हुन पनि सक्छ यो धेरै जसो चाहिँ यो जस्तै एबिसी पाउडर भएको बुझ्नुभयो यसले चाहिँ धेरै आगोलाई कन्ट्रोल गर्न सक्छ आगो लाग्नका लागि तीनटा चिज चाहिन्छ एउटा वस्तु अब्जेक्ट चाहियो एउटा ताप चाहियो आगो लाग्ने ताप केही चाहियो एउटा चाहिँ अक्सिजन चाहिन्छ यो भनेको आगोको प्रभावलाई अक्सिजन हटाइदिने यसको काम के हो त अक्सिजन हटाइदिने जस्तै हामी पानी छापेर पनि आगो नियन्त्रण गर्छौँ नि हैन यसले ताप हटाइदिन्छ त्यसले के हटाइदिन्छ जंगलमा आगो लाग्दा तल र
भित्रको त्यो पत्तिङहरू हटाइन्छ नि हटाएपछि त्यसले कसरी आगो नियन्त्रण हुन्छ त्यो अब्जेक्ट भेट्दैन क्या कोसीको कोरियाबाट फर्केको भाइ कहाँ छ अनि के गर्छु त्यो तेरो साथीसँग छ बिरामी फेल हुँदैन नर्मल कुरा हो नि तिमीले यो पुडेर नजा अब हामी आगो निभाउन आगो लाग्यो नि हामी आगो निभाउन जान्छौँ सबैले हेर्नु होला है सुई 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 यो चिज यहाँ छैन यो कहाँ छ यता छ होइन यो सुई यहाँ लिएर जान्छौँ यहाँ ट्याक्क राख्छौँ कहाँ राख्छौँ भने हावाको दिशा चाहिँ हाम्रो हावा चाहिँ हाम्रो ढाडमा लाग्छ बुझ्नुभयो नि हावा कहाँ लाग्नु पर्यो हाम्रो ढाडमा हावा लाग्नु पर्यो अनि हाम्रो ढाडमा अथवा आगो जतातिर बगेको छ त्यसको अपोजिटमा हामी आउँछौँ अनि हाम्रो अनि हामीले आएपछि यो खुट्टा तान्छौँ यसलाई के गर्छौँ यो यहाँ यो तार छ हेर्नु त यहाँ अहिले कोही एकजना आउनुपर्छ हेर्नु बल गरेर तानेपछि यहाँ अर्को यहाँ पिन छ यो पिनलाई निकाल्छौँ अनि यो छ नि यसलाई पनि निकाल्छौँ निकालेपछि हाम्रो पोजिसन यो हुनुपर्छ हाम्रो आगो निभाउने पोजिसन यो किनभने जस्तै हामी यो पोजिसनमा छौँ भने हामी फुरिया फुल भनेर पटाका हुन्छौँ नि मान्छे फुटेर आएर हामीसँग लाग्यो भने यो अब फुरिया फुल भनेर पटाक आएर धकेलो भने बुझिँदैन होइन त्यसरी गर्दा तर यसो गरेर हामीलाई बुझ्नुभयो नि कुरा होइन अब अर्को कुरा जस्तै हामी यो अवस्थामा भन्दा यो अवस्थामा भाग्न सजिलो हुन्छ भाग्नु पर्यो भने कतै घुमिसक्छ एक पाइलो त हिँडि नै सक्छ जति सक्दो चाल भाग्नु परेन भाग्न सकिएन भाग्नु परेन त्यसो गरिसक्दा एकदमै फरक पर्छ यस्तो अवस्थामा फर्किनु र यस्तो अवस्थामा फर्किनु यस्तो अवस्था फर्किँदा अघि भागिहालिन्छ त्यस कारण यो एकदमै महत्त्वपूर्ण छ सबैभन्दा ठुलो अनि हामी चट्ट आउँछौँ यो अवस्थामा अनि यस्तो टाई साई यो गलबन्दी सलबन्दी छ भने भुलिएर आउँछौँ किनभने आगो भएर झ्याप्पै आयो भने यो ठाउँ त अघि नि भेट्छ अगाडि हाम्रो केही पनि झट्टै बस्नु आउनु भएन दिदीबहिनीहरूको सल त्यस्तो छ भने सललाई परे व्यवस्थापन गर्नु पर्यो सिम्पल सादा पोसाकमा हुनु पर्यो बुझ्नुभयो कुरा बुझ्नुभयो आगो निभाउँछौँ हामीले के गर्छौँ आगो निभाउँछौँ आगो ठुलो छ भने एउटा मात्रै चार पाँचवटा कति छ सबै एकचोटि हान्छौँ आगो निभाइसकेपछि हामी तुरुन्त आगो सफा गर्छौँ कम्पनीमा तुरुन्त सफा गर्न लाग्ने किन सफा गर्न लाग्दैन भने हामीले वार्निङ थाहा छ हामीले कारण छ खोज्नु पर्यो नि त जस्तै काहीँ दुर्घटना एक्सिडेन्ट भयो भने तुरुन्त चाहिँ हामीलाई छिर्न दिन्छ पुलिसले आएर पहिला के गर्छ त्यसलाई सिल गर्छ किन सिल गरेको भने त्यहाँ भेटिन्छ कि आगो लागि अथवा दुर्घटना हुने कारण आगो लागि भन्दा दुर्घटना हो नि होइन त्यसको कारण खोज्नु पर्यो त किन भयो ठुलो मान्छेलाई हामीले जानकारी गर्छौँ ओके अब सुरु गरौँ तिमीले बुझ्यौ यो खुस्काउने यो तान्ने यो निकाल्ने अनि ठ्याप्पसँगले
त्यति गरिसकेपछि यो थिच्ने टप्प यहाँसम्म मात्र फेरम है जरामा यति पर्छ भाइ होइन पेट्रोल हुँदा चाहिँ वाममै आउँछ उता छ उतापट्टि पुरै हल्का हाल्नु अनि हामी अरूले पनि यसो यो एकचोटि खोलेपछि यसो काम अरूले पनि एक गरेर अलिअलि ट्राई गरौँ ओके स्टार्ट बनाउँछ यो गोली हाने जस्तो मिल्दैन त हो यो कन्टिन्यू हान्नु भने पुरै मजाले निस्छ मजाले हामी आगो देख्दा डराउनु भएन आगो देख्दा अब कोही पनि क्लासमा जाने बेला भएको छैन होला है भाइ त्यहाँ पाइप खोल्नु मोटर अन गर्नु पाइप लिएर आउने भाग्ने उचित देखे अब निवेदन ए आञ्चन बेल बजाउने घन्टी सर आञ्चन बेल बजाउने किसान बेल बजाउने किसान पहिले